नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपदका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा अफगानिस्तानमा रहेका केही नेपालीको उद्धारबारे चर्चा गर्नेछौँ। अफगानिस्तान तालिबानको कब्जामा पुगेपछि त्यहाँका नागरिकलाई मात्र होइन, नेपालीलाई पनि चासो र चिन्ता बनेको छ। दक्षिण एसियाकै देशमा हिंसा भड्किँदा अरू जस्तै नेपालीलाई पनि चिन्ता बढ्नु स्वाभाविक हो। यति मात्र होइन, अफगानिस्तानमा कार्यरत झन्डै 15,000 नेपालीको उद्धार कहिले र कसरी हुन्छ भन्नेमा आम नेपालीको चिन्ता र चासोको विषय बनेको छ। तालिबानले राजधानी काबुल कब्जामा लिएपछि त्यहाँका राष्ट्रपतिले देश छाडेर भागेको बेला त्यहाँ रहेका नेपालीको अवस्था के होला भन्ने चिन्ता झनै बढिरहेको अवस्थामा बुधबार 127 जना नेपालीको उद्धार गरिँदा केही आश भने पलाएको छ। अफगानिस्तान तालिबानको कब्जामा पुगेपछि त्यहाँका नागरिकलाई मात्र होइन, नेपालीलाई पनि चासो र चिन्ता बढाएको छ। विश्वका कुनै पनि ठाउँ, त्यसमाथि दक्षिण एसियाकै देशमा हिंसा भड्किँदा अरू जस्तै नेपालीलाई पनि चिन्ता बढ्नु स्वाभाविक नै हो। त्योभन्दा पनि चिन्ताको कुरा त्यहाँ कार्यरत झन्डै 15,000 नेपालीको उद्धार कहिले कसरी हुन्छ भन्ने चिन्ता छ। तालिबानले राजधानी काबुल समेत कब्जामा लिएपछि र त्यहाँका राष्ट्रपतिले देश छोडेर भागेपछि बल्ल नेपाल सरकारले नेपालीको उद्धारका लागि भन्दै कार्यदल गठन गर्यो र त्यहाँ रहेका नेपालीलाई कन्सुलर सेवा विभागको वेबसाइटमा व्यक्तिगत विवरण टिपाउन भन्दै आह्वान समेत गर्यो। अमेरिकाले अफगानिस्तानको काबुलबाट उद्धार गरेका 118 नेपाली र 9 भारतीय सहित 127 जना नेपाल आइपुगेका छन्। परराष्ट्र मन्त्रालयले मङ्गलबार दिएको जानकारी अनुसार उनीहरूलाई कुवेतबाट चार्टर विमान मार्फत नेपाल ल्याइएको हो। उनीहरू मङ्गलबार बिहान 10:15 बजे त्रिभुवन विमानस्थल झरेका हुन्। अमेरिकी दूतावासमा सुरक्षा गार्डका रूपमा रहेका 385 नेपालीलाई अमेरिकाले त्यहाँबाट उद्धार गरी कतारको दोहा पुर्याएको थियो। तीमध्ये 118 जना मङ्गलबार बिहान नेपाल आइपुगेका हुन्। सुरक्षा गार्डलाई
अमेरिकी दूतावासमा काम गर्ने गरी अफगानिस्तान पठाएको थियो। उनीहरूलाई दोहाबाट कुवेत पुर्याई अल जजिरा एयरवेज मार्फत नेपाल ल्याइएको हो। दोहामा रहेका अन्य नेपाली सुरक्षा गार्डलाई पनि क्रमशः उद्धार गरेर ल्याउने तयारी भइरहेको छ। उद्धार गरेर नेपाल पुगेका मानिसले अहिलेसम्म नेपालीहरू सुरक्षित रहेको बताए। उनीहरूले अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार गर्न ढिलाइ नगर्न सरकारसँग आग्रह गरे। सामानहरू आफ्नो पसन्द सिभिल एरियामा चाहिँ अलि नै छ। हजुर भित्र तबसम्म हामी चाहिँ तपाईँलाई के गर्छौँ। अरू साथीहरू पनि ट्रान्समा बसिराखेकै छ। खै यति नै भन्ने त छ भने हाम्रो युएसएमसी चाहिँ हामी अहिले सबै आउँदैछ बसेर। हामीलाई चाहिँ युएस गभर्मेन्टले नै ट्याकल गरेर पुगेदेखि जजिरा गर्नु। तपाईँहरू जति त्यहाँ छ अमेरिकन एम्बेसीमा काम गर्नुहुन्छ उहाँहरूलाई त्यहाँको गभर्मेन्टले अरू नेपालीहरूलाई यहाँको राज्यले सहयोग गरेको छ। अरू एम्बेसीको लागि पनि अमेरिकाहरूले पनि उनीहरू आफ्नै हेरीमा राखेर एकैछिनमा हजुर हामी कता गयौँ अनि कति वर्ष भयो? कति वर्ष भयो तपाईँ जानुभएको? 3 वर्ष भयो। 3 वर्षमा हामी पुरै यो जहाजमा चाहिँ 127 जना। नेपालीहरू सबै सुरक्षितै छन्। अब के अरे युएस आर्मीको हेलिकप्टरले रेस्क्यु गरेर एयरपोर्टसम्म ल्याउने काम गरिरहेको छ। हामीले अरू मिडियामा देख्दा अवस्था एकदमै बाहिर भयावह चाहिँ अवस्था क्राउड धेरै नै देखिन्छ। छ। लगभग उनीहरूले क्याप्चर गरिसक्यो भन्ने हुन्छ। एमबिसीमा गएको यो बाहिरको सुरक्षा गार्डहरूलाई चाहिँ हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ। मेरो नाम राजकुमार थापा हो, म इन्डियन हो। इन्डियन हो। तपाईँ कसरी यहाँ आउनुभयो? वहाँदेखि अब उसलाई एक साथ पठाए तो यहाँको थ्रु नेपाल थ्रु म इन्डिया जाने हो। फेरि जाने नि नेपाल थ्रु? ए दिल्लीबाट आउनु भएको होइन? होइन, म डाइरेक्ट अफगानिस्तान होइन, अफगानिस्तान हुँदै दिल्ली भएरै आउनु भएको? ए कुवेतबाट सिधै यहाँ आउनुभएको? ए अब यहाँबाट चाहिँ दिल्ली जाने तपाईँ? ए कस्तो छ अवस्था त्यहाँ अफगानिस्तान? सिभिलियन एरियामा सिचुएसन ठिक छैन। बाँकी चाहिँ हाम्रो एरिया सेफ युएसदेखि भी हम लोग काफ़ी पाए मदद पाए, ठीक ठाक छ। अनि युएस एम्बेसीले त उद्धार गर्यो दाइ। अनि अन्य एम्बेसीमा पनि काम गर्नु भएको छ नि हाम्रो सुरक्षाकर्मीहरू होइन, सुरक्षागार्डको रूपमा के अरे हाम्रो नेपाली नागरिकहरू, उहाँहरूको अवस्था कस्तो होला? युएमएसी हाम्रो कन्ट्याक्टमा आयो युएस एम्बेसी सेफ छ, सेफ हुन्छ सबै सेफ। अवस्था त नाजुकै छ। अघि नै भनिसकेँ मैले, धेरै मिडिया साथीहरूलाई भने अवस्था नाजुक छ त्यहाँ। जानुभएको कति भयो? नाजुक छ। हामीले अब 2 वर्ष भयो। तपाईँको परिचय नि भयो? मेरो लालबहादुर पुनमा गएर। जस्तै उताबाट आउँदाखेरि कस्तो कस्तो समस्या भयो, कसरी आउनुभयो त्यो बारेमा थोरै बताइदिनु। हामी जुन युएसएमबिसीमा कार्यरत थियौँ हामीलाई चाहिँ त्यस्तो समस्या भएन। हामीलाई चाहिँ राम्रैसँग युएसएमबिसीमा राम्रैसँग इभ्यालुएट गरेको अवस्था एकदम राम्रोसँग आयो। बाँकी जुन आउन पाएका छैनन् उहाँहरूको अवस्था चाहिँ कस्तो छ? कहिलेसम्म आइपुग्नुहुन्छ होला? उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा त अब हामीलाई ठ्याक्कै थाहा छैन। यस अवस्था जुन यहाँको अवस्था अब झट्टै हेर्दा अवस्था अलिक नाजुकै छ क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूको अवस्था अलिकति भए नै छ। अब जुन यस्तो एमबिसीमा छ नि, एमबिसीमा कार्यरतहरू उहाँहरूलाई चाहिँ एमबिसीले नै अलिकति इभ्याकुएट गरेर सुरक्षित ठाउँमा लगेको अवस्था छ। तर त्यो बाहिर सिभिलमा जानुभएको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुकै होला जहाँसम्म लाग्छ। त्यसको लागि त सरकारले नै अब गर्नुपर्ने हो। अब त्यो सम्बन्धित कम्पनीले गर्दै त्यो थाहा हुन्छ। अहिलेको अवस्थामा सरकारले चाहिँ उद्धार गर्न ढिलाइ गरिरहेको अवस्था हो? त्यो त ध्रुव सत्य कुरा हो कि अब त्यो सरकारले त ढिलाइ त गरेकै हो। होइन उहाँ सरकारले गर्दा हामीले सोचेभन्दा चिज धेरै फास्ट अगाडि बढ्यो। हामीले बुझ्नै सकेनौँ कि यसरी तालिबानले त्यहाँ यस्तो स्थिति गर्ला कब्जा गर्ला भन्ने कुरा धेरै फास्ट भयो नि त होइन? यो त नाटकीय रूपमा भएको जस्तो लाग्छ मलाई। ए त्यो चाहिँ खै त्यस्तो चाहिँ खै यो लडाइँ खै के भन्ने त्यो त नाटकीय रूप जस्तो। त्यही त
नाटकगिरी भयो जस्तो लाग्छ। गाउँमा अचानक गाउँ सहर हुँदै होइन कन्धार हुँदै कबुलसम्म 2-3 दिनमै पुग्यो त। त्यही त यहाँ त्यस्तो भीषण लडाइँ भएको पनि होइन खास भन्ने होइन तर नाटकीय रूपमा महिलाहरू कोही पनि छैन अहिले सबै निस्किसक्नु भएको छ। हजुर सबै गइसक्नु। म एमबेसी अन्डरमा अब कोही पनि हुनुहुन्न, हाम्रो नेपाली त्यहाँ कोही हुनुहुन्न। हजुर कति भयो बस्नुभएको त्यहाँ? 5 साल भयो। अनि त्यहाँको नेपालीहरूको अवस्था कस्तो छ बताइदिनु न। अहिलेसम्म त राख्दै छ अरे बाँकी सबै आएछन्, सबै सुरक्षित छ। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ताको घोषणासँगै त्यहाँ द्वन्द्व झन चर्किएको छ। विद्रोही तालिबान समूहले त्यहाँको सत्ता फेरि कब्जामा लिएको छ। राष्ट्रपति अशरफ घानी देश छोडेर हिँडिसकेका छन्। त्यहाँ अझै थुप्रै नेपाली उद्धारको पर्खाइमा छन्। उनीहरूलाई नेपाल फर्काउन पाकिस्तान सरकारले पनि समन्वय गर्ने भएको छ। तालिबानले सत्ता कब्जा गरेपछि अमेरिकाले आफ्नो दूतावासमा कार्यरत कर्मचारीहरूको उद्धार गरेको थियो। त्यस क्रममा नेपालीहरूलाई पनि उद्धार गरेर कतारको दोहा पुर्याएको थियो। सरकारले त्यहाँ रहेका नेपालीलाई सकुशल उद्धारका लागि समन्वयात्मक ढङ्गले काम गर्न आफ्ना मातहतका निकायलाई निर्देशन गरिसकेको थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले त्यहाँ रहेका नेपालीको शीघ्र उद्धार गर्ने निर्णय गरेको थियो। अफगानिस्तानको विकसित घटनाका कारण त्यहाँ रहेका नेपालीको वस्तुगत अवस्था पत्ता लगाई उनीहरूको उद्धार गर्न सरकारले शनिबार एक कार्यदल समेत गठन गरेको थियो। परराष्ट्र मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलमा मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुखहरू एवं अर्थ, गृह, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल प्रहरी, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र कन्सुलर सेवा विभागका राजपत्राङ्कित प्रथम श्रेणी वा सोसरहका सदस्य रहेका थिए। प्रधानमन्त्री र मन्त्रीहरूले पनि नेपालीको उद्धार गर्ने विषयलाई सरकारले गम्भीर रूपमा लिएको बताएका छन्। अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने, यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिने। अफगानिस्तान रोजगारको हिसाबले पहिलेदेखि नै असुरक्षित देशको रूपमा लिइन्छ। 5 वर्ष अघि एउटा आत्मघाती हमलामा काबुल क्षेत्र नजिकै 13 नेपाली सुरक्षा कामदारको ज्यान गएपछि नेपाल सरकारले अफगानिस्तानको रोजगारीमा प्रतिबन्ध लगाएको थियो। तर अफगानिस्तानको रोजगारी फेरि खुल्यो। त्यहाँ रहेका बेलायत, अमेरिका सहित राष्ट्रसङ्घीय निकायको आग्रहमा सुरक्षा कामदार पठाउने गरिएको छ। कतिपय नेपाली अवैधानिक रूपमा पनि अफगानिस्तान पुगेका छन्। अरू देशका दूतावास तथा नियोगमा सुरक्षाको रूपमा काम गर्ने नेपालीलाई त ती देशले पनि उद्धारमा सहयोग गर्नेछन् नै। तर अवैधानिक रूपमा काम गरिरहेका नेपालीको उद्धार कसरी हुन्छ भन्ने चिन्ता छ। भारतको बाटो हुँदै अफगानिस्तान पुगेका नेपालीको तथ्याङ्क सरकारसँग छैन। यस्तो अवस्थामा नेपालीहरूको उद्धार कसरी गर्न सकिन्छ? तत्काल जवाब चाहिएको छ। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 2 को बडम गाउँका 400 घर परिवार खानेपानीको चरम अभाव झेल्दै आइरहेका छन्। पटक पटक खानेपानी योजना निर्माण हुने गरेको भए पनि दिगो रूपमा निर्माण नहुँदा बडम गाउँका स्थानीय बासिन्दा खानेपानीको चरम अभाव झेल्दै आइरहेका छन्। खानेपानीको अभावमा बडमका स्थानीय बासिन्दा पँधेरा वा खोलाको पानी पिउन बाध्य भएका छन्। डडेलधुरा नवदुर्गा गाउँपालिका वडा नम्बर 2 को बडम गाउँका करिब 400 घर परिवार खानेपानीको चरम अभाव झेल्दै आइरहेका छन्।
पटक पटक खानेपानी योजना निर्माण हुने गरेको भए पनि दिगो रूपमा निर्माण नहुँदा बडक गाउँका स्थानीय बासिन्दा खानेपानीको चरम अभाव झेल्दै आइरहेका हुन्। खानेपानीको अभावमा बडमका स्थानीय बासिन्दा पँधेरा वा खोलाको पानी खान बाध्य भएका छन्। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 2 का स्थानीय बासिन्दा खानेपानीको चरम अभाव झेल्दै आइरहेका छन्। वडा नम्बर 2 को बडम गाउँका करिब 400 भन्दा बढी घर परिवार दशकौंदेखि खानेपानीको अभाव झेल्दै आइरहेका हुन्। गाउँमा खानेपानीको आपूर्ति नहुँदा बडम गाउँका स्थानीय बासिन्दा वर्षातको समयमा आधा घण्टाको दूरीमा पँधेराबाट पानी खाने गरेको भए पनि हिउँ र गर्मीको समयमा भने घण्टौँको दूरी रहेको रडुवा खोलाबाट पानी खान बाध्य भएका छन्। खानेपानीको अभावमा गाई गोरु पाल्न छोड्नुका साथै सरसफाई गर्नका लागि पनि यहाँका स्थानीयलाई समस्या हुने गरेको छ। पटक पटक खानेपानी योजना निर्माण हुने गरेको भए पनि दिगो रूपमा निर्माण नहुँदा आफूहरूलाई खानेपानीको चरम अभाव भएको स्थानीयवासीले दुखेसो गरेका छन्। खानेपानीको अभावका कारण बडम गाउँका के बालबालिका के वृद्ध जो कोही भए पनि घरको एकजना सदस्यले दिनभरि जसो खानेपानीको जोहो गर्नमै रहनुपर्ने बाध्यता रहेको छ। यस गाउँमा खानेपानी योजना निर्माण नगरिएको भनी होइन। 2 वर्ष पहिले खानेपानी योजना निर्माण गरिएको भए पनि 3 महिना मात्रै धारामा पानी आएको र त्यसपछि धारामा पानी नआएको स्थानीयले बताएका छन्। कहिले पनि हामी पानी पाउँदैनौँ। कहाँ भइदिन आयो कि बा यो कतिको लाख आयो म त भन्ने झन्डो रे पैसा आयो भन्न आनो अब त्यो पानी त्यो खानालाई पानी मिल्दैन। पुरानो गएको पाला पनि 1 करोडको हिजो फाइनल भइसकेपछि अलिअलि पानी आइरहेको थियो, त्यो पानी पनि अहिले बन्द। खानेपानी योजना निर्माणको तयारी भइरहेकाले चालु आर्थिक वर्षभित्रै बडम गाउँमा खानेपानी पुर्याउने नवदुर्गा गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्टको भनाइ छ। वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका यहाँका बासिन्दा कहिले खानेपानी आउला भनेर पर्खाइमा बसेका छन्। दर्शकहरू, आज हामीले सरोकार विशेषमा अफगानिस्तानमा रहेका केही नेपालीको उद्धारबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।